मोबाइल भएन यानी र तलमुनी माकाडक स्यानी र दोस्तै यानी र यलाई यलाई ट्याक थिच्ने हो के यानी र ट्याक थिच्दिने सब्स्क्राइब हुन्छ माकाडक के गर्नै पर्दैन हेलो हेलो लुटेर ब्रो माइक छ ब्रो हेलो हेलो फोर के ब्रो बिग फ्यान ब्रो अरे दोस्तै के छ बिग फ्यान के छ अरे कडा कडा ब्रो म पनि म्याटिजर हो यु सीरियस ए माकाड ब्रो अब यस्तो मोटी युटी युट्युब चाहिँ हान्दिनु पर्छ ए के हो बेकेट हो यार मा आउन पाएन दिएको दोस्तै ए पब्जी दिदिएको लकडाउनमा ए म यो नारायण भण्डारी भने नारायण भण्डारी भने मेरो वाइफ के म पुरा हजुरको युट्युब चाहिँ हेर्दिरा हुन्छु ए यो खाली भयो होला ए पुरा अनि के हजुर के फोरको बोर खेल्न हजुर त भनेर सोधेको हुन्छ के सोधेको गर्छिन मेरो पछि बड्डीको दोस्तै एनजी वेलकम बिग साउन्डर टु यु झप्पा आएर के भन्छ यो ब्रोले भन त दोस्तै छ त यार मैले ल्यापटप खोले आएन क्या अहिले उयो ब्रोले के भन्यो फल्ला भन्ने डरमा पेन्छ कोही बोल्दै बोल् नबोल्ने कोही धोस्दै बोल्ने हुन्छ क्या हजुर जस्ट गेम खेलौँ रमाइलो गरौँ कि अरू कुराहरू नगर के है ओके बरु ओके धोस्दै हानौ न ल ल धोस्दै मान्छे हान यार त्यही भन हेर न फेरि झर्यो फेरि कुत्ते के मत हुने भयो यहाँले त हुँदैन हेलो हेलो बत्ती गयो बत्ती गयो बरु डाटा पनि छैन ल कतै परि लैले भाग्यमा छैन हौसी खेल्ने मार्दे त ऑलडेड ऑलडेड एउटा स्प्रे दोस्तै एउटै स्प्रेमा गयो त यार तारिफ जाओस् न यसो लजन किन मैले देखि त सुतिरहेको एमपी त गनै होइन यार हेर न यो रुख पनि कस्तो देखिरह काडक यो रुख पछा छ हान्ने काम हुन्न मबाट सिधै इनिमी हान्छ इनिमी घरभित्र घरभित्र बालै भन नि 28 सेकेन्ड छ ओली भ्यायु मेरो खै के नाच्नु घुरघुरे कचोमा हो कि कुनमा घुरघुरे कचो कता हो हिँड पाउडर चाहिएछ बोला सबै अलिकति गर्नु
धारौला जस्तो गर्छ त्यो माका बचडा पार्टी पार्टी सुरु हो बाबा रे पार्टी सुरु हो पार्टी सुरु हो बाबा रे पार्टी सुरु हो आम पाचा कान्दियो क्या हो लो म्या धोका लाग्यो धोका मलाई के छ आगो पुरो मर्ने भयो मर्यो ए मर्यो ए बोरो छुनु मलाई ए बचाउन मलाई यस साथले टोके माकड ला ए आपत पर्यो के नाइ के यार क ढोका खोलेर आउ न मामे यो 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 उसमा पर्यो नि मार दिदि रहेछ यार यसले ढोकै खुलेन ढोकै खुलेन आएको ढोका बन्द भन्ने त सुन्नु हुँदैन ओ ढुङ्गाले हान्नलाई ए साथी ढुङ्गा ए माय लर्ड गोली भइन्छ गोली पाइन्छ गोली पाइन्छ गोली पाइन्छ पाइन्छ साथी ढुङ्गा ओ नमरे जीवनमा ओ मरे साथीले टोकिराखे माथा डाक्टर केटा यार न यो भएन के यार तिमी यार के मोरा पनि भइन्छ भइए क्या हो म पनि म पनि भइएँ यहाँ कडक एक साँपको टोकाइमा मर्छु म साँप छ के यार वरिपरि यार म गइकेँ क्या हो यार म गइकेँ क्या हो यहाँ भइयो माकडा जे आउ न प्लिज ब्रो यार ओ साँप आइगयो के फेरि यार साँप आयो के ब्रो यार नगर न यार छिटो छिर न आयो मासाला पिस्तुल लिए तबाट अर्कोतिरबाट भएको त्यता छ कि छ म बाहिर एक्लै एक्लै बसिरहेछु मलाई मर्नु छैन अहिले ओ आकै छैन हेर न चिन्ता लाग्यो ब्रोले कठै के हो यसको आएर धेरै मर्यो के हो नि क्वेशन सोध्छ त हो मलाई चाहिँ आन्सर सेन्सर दिइराखेको छ जेमा पाए त्यहीमा थिच न भइहाल्छ यो खोल्नै जानेन यार यो सल्भ नै हुन्छ कोब्राले कोब्रालाई मार पहिला कोब्रा एटेक्स ल्याउ त कोहीसँग छ एउटा हामफाल ऊ माइलो डर लायो हामफाल हामफाल जोर जोर जाउँ जोर्स एकै झट्कामा दिइदिन्छु क्या आन्सर त कडै मान्छे होइन
कति चुस्न मन लाग्यो अघि एउटा परत दिएको अनि यहाँनिर झार्दिएको फेरि अब के गरेर यस्तो बनाएको जम्मा गर्छ क्या अब पछि रे ऊ नचुसेर म्याच छ के अनि काम लाग्दैन नि बुरो बस बस पछाडि आयो ए पछाडि आयो टपमा रोके परबाट पनि हान्दैछु वान एचपी म त्यहाँ परबाट नै हान्दैछ हेर है वरिपरि जताततिर हान्ने यताबाट नै हान्दैछ ओ यता बर बर पछाडि आऊ न त्यही त यार पछाडि आउनु पर्छ त त्यसले कहाँनिर छ त्यो माथिबाट हान्छ यो सँगै ला यार यो त के छ त्यसमा हान्दै गर त्यसले माथि हान्दा गयो फेरि गयो मलाई